भयङ्कर हो। एउटा खोला त तर्यौँ, अर्को खोला चाहिँ बवाल। अब कहाँबाट तर्न सकिन्छ, बाइकले सक्दैन नि त। दुःखद खबर चाहिँ देखियो होइन, रेस्ट इन पिस भन्दै हाम्रो R15 एक्सिडेन्ट परेको अवस्था। हिँड हल्लियो क्या धेरै। यो बाइकमा छुन्छ कि भन्ने मात्रै हो क्या होइन। यही त लड्किनलाई आज चाहिँ दसैँको चौथो दिन गए। दसैँ त त्यसै पनि खल्लो भइसक्यो होइन, पानी छ वरिपरि देख्न सक्छु जम्मा भएको। सो अहिले चाहिँ म अब देखिरहनु होला यो बाइक, यो चाहिँ साथीको हो। मेरो बाइक चाहिँ अगाडि ग्यारेजमा राखिरहेको छु। सो हाम्रो चाहिँ आज प्लान के छ भने एक ठाउँ जाउँ भन्ने छ होइन। सो कहाँ जाने चाहिँ म एकछिनमा भनिहाल्छु भने अब यो बाइक चाहिँ लिएर म घरमा फेरि ड्रोन लिन आएको थिएँ क्या। अनि गोप्रोहरू पनि यतै घरमै थियो। त्यसो भए घर गएर अनि फेरि लिएर जाँदैछु सामानहरू। साथीको बाइक चाहिँ टेस्ट ड्राइभ पनि हान्ने हुन्छ भनेर चाहिँ मैले लिएर हो। अहिले चाहिँ म कुदेर छु R15 याम है। फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछु। कति बवाल लागेको यस नयाँ अन्त भर्खर एक हप्ता भयो निकालेको, दसैँको बेलामा निकाल्यो नि त साथीले। त्यसै बवाल छ। नयाँ बाइक चलाउनुको मजा झन् त्यसमाथि अलग नै हुन्छ। जाम हौ, म त मेरो बाइक जस्तै कसले कुदाएर भने कि लास्टमा त आफ्नै साथी मैले त्यो कुदाएर अरू यो कुदाएर यार एकछिन त तालमेलै नमिल्या नि। सोफामा बसे जस्तो लाग्यो। जाउँ त बाइक ल्याऊ तिम्रो। अहिले चाहिँ हामी 4 जना भइरहेको छ, 3वटा बाइकमा छौँ। 2 जना साथी चाहिँ अगाडि छन्, त्यसपछि चाहिँ 6 जना हुन्छौँ हामी। त्यसपछि लाग्छौँ गाइज हामी आज तुलसीपुरबाट पश्चिमतर्फ है। सो पश्चिमतर्फ चाहिँ हाम्रो हुनेछ आज वाटरफल, र वाटरफल हामी भिजिट गर्नेछौँ, वाटरफल देखाउनेछौँ। र एक्चुअली लोकेसन चाहिँ पर्छ वाटरफलको पुरनधारा है। सो हामी चाहिँ जाँदैछौँ आज पुरनधारा वाटरफल। धेरै वर्ष भयो गाइज होइन, नगएको जाने भन्दै जान नपाएको ठाउँ पनि हो पुरनधारा वाटरफल। अहिलेको दसैँ अब त्यसै पनि यस्तै भयो होइन, नसोचेको दसैँ भयो भने अब भोलिबाट साथीभाइ फेरि कोही कता भइ नै हाल्छ। सबैको आफ्नो काम हुन्छ। हामी चाहिँ घोराइ तुलसीपुरको हाइवेबाट जाँदैनौँ, बिकज त्यहाँ चाहिँ खोला आइरहेको छ नि त बिच बाटोमा। द्याट्स वाइ। र आज चाहिँ हामी लाग्छौँ डाइरेक्ट यताको भित्री बाटोबाट है, गाउँघरको बाटो हुँदै निस्किन्छौँ हामी। अब 2 जना साथीले चाहिँ पहिला यता रिसिभ गरौँ एन्ड देन भेटौँ है त। हामी चाहिँ सबैजना जम्मा भइसक्यो यहाँनिर। अहिले चाहिँ देख्न सक्छु यो भाइरल रोड है, पहिलाको चाहिँ प्रख्यात भाइरल रोड। अब अहिले चाहिँ सुनसान छ भने भ्यू चाहिँ दामी देखिरहेको छ। आज मौसम क्लियर भएसँगै खोला चाहिँ यत्रो भयङ्कर बढिरहेको छ क्या यहाँनिर है। अब हामी आउँदै गर्दाखेरि ट्याक्कै त्यहाँनिर चाहिँ खै को बित्नु भएछ अनि घाटतिर लग्दै क्या मान्छे बितेपछि। सो दुःखद खबर चाहिँ देखियो होइन, रेस्ट इन पिस भन्दै हामी चाहिँ अगाडि लाग्छौँ। हामी चाहिँ अब यो हापुरको बाटोबाट भएर डाइरेक्ट घोराइ तुलसीपुरको हाइवे भेटाउँछौँ हामी। हान्दियो भन्दा यार अनि खोला रहेछ नि गाइज। यही खोलाले गर्दाखेरि चाहिँ अहिलेको आवत जावत चाहिँ भित्री गाउँबाट भइरहेको छ। देख्न सक्छौ अगाडि खोला होइन बढेको। यो चाहिँ धेरै घटेको अझ हिजो अस्ति चाहिँ भयङ्करै थियो। अब गुटुङटुङ पारामा हाइवे बाटोमा आइसक्यो हामी। र पुरनधारा वाटरफल पुग्न चाहिँ हामी घोराइ तुलसीपुर भएर तुलसीपुरबाट चाहिँ लगभग हाम्रो लाग्छ गाइज आधी घन्टै लाग्छ है। बाइक चाहिँ फ्युल अप भइरहेछ गाइज। अब यहाँ हामी फ्युल हालेर बुटुङटुङ तुफान कुद्छौँ यहाँबाट। हामी चाहिँ आज धनी छौँ, हामी धनी छौँ। तेल छ एक्चुअली। यो तेल चाहिँ कस्तो भने क्या, दसैँको दिन चाहिँ म मामा घर जान्छु भनेर अघिल्लो दिन नै हालेको तेल हो। आजै अब निस्किने भइरहेको यसरी, म चाहिँ हाल्दिनँ। राइट साथीहरू, अहिले चाहिँ हामी आइपुगिसक्यौँ तुलसीपुर बजारमा। र तुलसीपुर बजारको माहौल देख्न सक्छौँ हामी। मानिसहरूको चाहिँ आज चाहिँ हामी देखिरहेको छ फेरि टिका पनि छ निधारमा है। यस आज यो मौसम यसरी मिठो पाराले खुलेको। अब हिजो चाहिँ बेलुकातिर खुले मात्रै हो होइन। अब आज चाहिँ पुरै बिहानदेखि खुलिरहेछ मौसम भने घाम पनि लागिरहेछ। जस आज चाहिँ मानिसहरूले चाहिँ मिठो पाराले दसैँ मनाएको देख्न सक्छौँ। जमराहरू टिकाहरू आज चाहिँ दसैँ आए जस्तो फिल हुन थाल्यो हामीलाई पनि। त्यो सबैजना निस्किरहेछौँ। अब मेरो फेरि रोल्पाको प्लान पनि क्यान्सल भयो नि त होइन। अब आज गएर के गर्नु भन्ने जस्तो भयो। बाटो पनि त्यसमाथि बिग्रिरहेछ। यो चाहिँ तुलसीपुरको बस पार्क। अब यहाँबाट चाहिँ थुप्रै ठाउँमा गाडीहरू जाने आउने होइन। सब चाहिँ हामी तुलसीपुरबाट लाग्छौँ गाइस। अगाडि हापुरी निस्किन्छौँ यहाँबाट। सो बिचको बाटो चाहिँ अब जङ्गल हुन्छ। यो बाटो चाहिँ सुर्खेत पनि निस्किन्छ है गाइस। सल्यानको बाटो हुँदै भने म टाढा जाँदा बेलामा हामी पनि यही बाटो निस्केको थियौँ। धेरै सर्टकट पर्छ। हामी उताबाट कोवलपुर भएर होइन निस्किनु भन्दा, र यताबाट चाहिँ डाइरेक्ट सजिलो पर्छ क्या। पुरै बाटो कम्छ त मङ्ग हान्दियो भने त सक्यो त यार। केटाहरूलाई चाहिँ पर्खिन्छौँ हामी। हाम्रो
दुईजना चाहिँ पछाडि छुटे गाइस अब चाहिँ जङ्गलको बाटो सुरु हुन्छ बुवा मिनरल वाटर छ मिनरल वाटर पसल होइन यो तपाईँको पसल पसल पानी कता धारा छ कुवा अस्ति पेसलाई कहाँ यहाँबाट छ त खानु लाग्यो भैँसीले पानी खान भने यस्तो सास्ती छ कहाँबाट यहाँ कुवा भने खै कुवा कहाँ छ र चीटिंग करता है तू लौ गजब बेइज्जती है पसल छ छैन है हस् ल्याउनु थ्याङ्क यू क्या प्यास लागेर यस्तो भएको नि तिम्रो यार कहाँ यार चाट खान्छु भनेर लौ चाट त पानीपुरी पनि खानु पानीपुरी खानै थिएन के त्यो खानु तिमी ज्याकेट कहाँ लगाएको थिएन है अरे कहाँ गयो भन्छ अप्ठ्यारो पऱ्यो कि फोन आन भन्यौँ हामीले फेरि यार जिन्दगीमा आरन फाले पर्खिनु पर्यो कि कि नि राइट साथीहरू अहिले चाहिँ हामी आइपुग्यौँ हापुरे दिस इज हापुरे है अब हामी चाहिँ यहाँ के खानेकुराहरू लिएर जान्छौँ गाइस है अहिले चाहिँ 3:45 भइसक्यो हापुरेको ड्रोन सर्ट पनि चेक गर्यो कस्तो लाग्यो गाइस है यदि मन पऱ्यो चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिराख्नु भने अब खाजा नास्ता पनि किनिसक्यो गाइस अब एकैचोटि पुग्ने हो होइन अनि त्यहाँ गएर चाहिँ अब खाजा खाने टाइम पनि भयो सो उतै बसेर खाने हो यहाँ चाहिँ खोला आइरहेको अवस्था यहाँबाट चाहिँ डाइरेक्ट सुर्खेत निस्किने बाटो गाइस यो है अब पुरुन्धारा छहरा पर्यटकीय क्षेत्रतर्फ चाहिँ अब हामी अगाडि बढिसक्यौँ खोला गाइस खोला आइरहेको छ यहाँ चाहिँ भयङ्कर हो एउटा खोला त तर्यौँ अर्को खोला चाहिँ बवाल अब कहाँबाट तर्न सकिन्छ बाइकले सक्दैन नि त होइन अब हाम्रो लास्ट अप्सन भने गाइस यो चाहिँ सकिन्न होइन अब उताबाट लागौँ झुलुङ्गे पुल रहेछ बिल्कुल त्यहाँबाट लागेर अटोमा जाऊँ अब बाइक पार्किङ गरेर अब यहाँ त हुन्न हाम्रो बाइक त बाइक गरेर के गर्ने तार उसको ऊ छोइहाल्छ स्पोर्ट बाइक अनि बाटै जस्तो भएको त पुरै अनि कहाँबाट हाल्ने बाटै नभएपछि आउनु दिउँ है कताबाट त्यहाँबाट फेरि यस्तै झुलुङ्गे पुल छ अनि बाटो त अप्ठ्यारो छ आरामले झर्ने त्यहाँबाट झरेर बाइक जान्छ बाइक त मान्छे आउँदा गर्छ तल कहाँ जाने उता अगाडि पुरन्दारा त्यो यही त आउनुपर्छ बाइकमा पुरन्दारा जानु पर्यो यो झुलुङ्गे पुलबाट निस्किनु है बाइक यहाँबाट त ठाउँ छैन यही यहाँबाट कहाँ जाने यहाँ त गाडी जाने बाइक जाने ठाउँ छैन ए 1.5 घन्टा लाग्छ कि लाग्दैन यहीँबाट आउने ल आउनु ल खै सिकाइदिनु त अति बवाल भयो नि त यार यहीँ पुगेर है तर शिशिर मलाई चाहिँ थाहा थियो है खोला छ भनेर त्यही पनि नजिक आइसकेको थियो नि त भन्नु त भएन केटाहरूलाई यहाँ चाहिँ हामी सोध्दैछौँ अब कुनै अप्सन छ कि जानलाई त्यहाँसम्म पुग्नुलाई भनेर यहाँबाट त जानु होला त्यहाँ नै खैरपट्टि भन्ने भने हिजोबाट चोकबाट यस्तो त नभयो नि अब फेरि खोला तर हामी जाँदैछौँ है गाइस अगाडि बाटो छ अरे कहाँ हो डोन्नु हो तिम गइरा ए हो
दामी गाउँ रहेछ गाइज यहाँनिर चाहिँ है यस्तो रमाइलो गाउँ लाग्यो सोही गाउँ लाग्यो यार आमामामा गाइज हामी चाहिँ अब गाउँघरको बाटो जाँदै यो बाटो चाहिँ यस्तो रहेछ भयङ्कर आउनु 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 ताना हाम्रो हाम्रो R15 एक्सिडेन्ट परेको अवस्था ताउ के यार तान्दिन जाऊ यार घुम्छ घुम्छ पछिको हुन्छ होइन हो नयाँ नयाँ बाइक जाउँ चाहिँ हामी यहाँ सोध्दै बेलामा चाहिँ यस्तो भित्रको बाटो जानुपर्छ अरे भन्ने चाहिँ आयो होइन लेट्स सी अब कस्तो छ यताको बाटो बवाल पहिरो लडेछ नि त यहाँनिर भयङ्कर पहिरो लडेछ है आज चाहिँ इपिक राइड भइरहेछ हाम्रो गाइजहरू सम्हालेर कुदाऊ है पुरै खत्रै डाउनहिल रहेछ गाइज बबाल डाउनहिल रहेछ मानिक झर है बबाल ओह्रालो छ यार ठाडै यहाँ चाहिँ अगाडि हामी देख्न सक्छौँ सस्पेन्सन ब्रिज हामी जानुपर्ने यही बाटोबाट हो बबाल बाटोबाट आइपुग्यो नि त यस्तो माथि ए ठाड्दै कडा हिँड हल्लियो क्या धेरै तिमी जाऊ यतै हो कति लाग्छ बुवा यहाँबाट झरना पुग्न झरना हजुर पुरनधारा 10 मिनट लाग्छ है ए यस्तो दामी भ्यू छ क्या घरहरू है खेतहरू ल बुवा ल हामी गयौँ है त यस्तो इपिक राइड भइरहेछ नि के भन्नु र है गाउँघर पुरै भित्री बाटो गल्लीहरू इच्छा शक्ति हुनुपर्छ क्या जहाँबाट पनि आइन्छ होइन खोला तर अहिले चाहिँ हामी पुरनधारा बजारसम्म आइपुगिसक्यौँ जुत्ता यत्रो गयो रहेछ यार चप्पल छ है म जुत्तै खोलेर आउनु पऱ्यो यार म लैहाल्छु लग्नु त पर्दैन यो बाइकमा छुन्छ कि भन्ने मात्रै हो कि होइन आमामामा आज खोलाहरूले पुरै हाम्रो साथै छोडिराखेन गाइस यहीँ छ लिक छ जुत्ता छोराउ बाटो देखिहाल्छ यहाँ ढुङ्गाहरू देखिरह के मेन कुरा भने हाम्रो स्पोर्ट बाइक चाहिँ अलिक गाह्रो हुन्छ कि ल्याउनलाई हाम्रो R15 भन्ने छोड्दै हाल फेरि यस आज वाटर क्रसिङहरू चाहिँ धेरै भइरह किन झऱ्यो यहाँ चाहिँ भित्र जस्तो छ है आमामा क्या गइरह्यो यार लास्ट गइरह्यो रहेछ नि त त्यहाँनिर यहाँसम्म आयो क्या पानी यहाँसम्म साँझ पर्न आइसक्यो मेन भने अझ बस्ने हो होइन एकछिन हेर्नु पर्ने हो यस्तो पहिरोहरू लडिरहेछ गाइस बिच बाटोमै सो अब चाहिँ हामी पार्किङमा त्यहाँनिर बाइक राखेर अब चाहिँ यहाँबाट हिँड्दै जाने हो गाडी हाम्रो भोलि चाहिँ यहाँबाट काठमाडौँ हिँड्ने हाम्रो साथी फेरि आज चाहिँ लास्ट साइड यताको भनेर हाम्रो सन्देशको होइन कस्तो एक्सपिरियन्स भइरहेछ डुबाए
हाइएको बाटो भनेर कालिए कालिए भन्दैछन् गुनगुन गुनगुन गर्दैछन् हाम्रो सन्देश साथी अब हामी चाहिँ यहाँ देख्न सक्छौँ अगाडि सस्पेन्सन ब्रिज नदी चाहिँ भयङ्कर फाइनल्ली चाहिँ हामी आइपुगिसक्यो है पुरनधारा एरियामा भने अब चाहिँ हामी झर्नाको लागि अगाडि बढ्दैछौँ यस रमाइलो अगाडि देखिहाल्नु भएन इपिक राइड भयो नदीले छेकेर फेरि बिचमा अर्को बाटो फर्केर आउनु पऱ्यो गाउँको स्पिन 518 गाए चाहिँ अब धेरै बेर बस्ने सायद मेबी हुँदैन होला किनभने रात पऱ्यो भने चाहिँ अति बवाल भइसक्यो बाटोको यात्रा यो बाटोको यात्रा यो फर्किँदा बेलामा चाहिँ अँध्यारो भयो भने चाहिँ गाह्रो हुन्छ यो बाटोमा चिप्लो छ है ख्याल गर है गाइस यहाँ बाटो चिप्लो भएर चाहिँ यस्तो सिमेन्ट लगाइरहेको बाटोमा चिसिरको जुत्ता चाहिँ यस्तो चिप्लो भएर चाहिँ पुरा होइन आँट लाग्दै आइरहेछ नि तिम्रो टायर फेर्ने भएको छ है ख्याल गरे जुत्ता के हाम्रो बसन्त ब्रो यो हाम्रो सौगात हाम्रो सन्देश हाम्रो शिशिर यो हाम्रो मानिक यो र फाइनल्ली हामी देख्न सक्छौँ अगाडि झरना गाइस पुरनधारा झरना बबाल छ धेरै वर्षपछि म आइपुगेँ यहाँ पहिलाचोटि आएको बेलामा चाहिँ सानो थियो अहिले चाहिँ हेभी बढिरहेको छ भने अहिले त संरचनाहरू ट्याक्क सिडीहरू सबै बनिरहेको छ यहाँसम्म आइपुग्नलाई नास्ता खानपिनको लागि चाहिँ समोसा थियो लिएर आएको तर पिच्चुल लिएर होइन पुरै यसको किमा भइसकेको छ यहाँ होइन र हाम्रो चाहिँ चिसो लास्ट टाइमतिर चाहिँ हाम्रो अनप्लान चाहिँ राइड भइरहेछ आज पनि 81 बनेको प्लान हो यो 81 बन्दा बेलामा जाउँ भन्दा बेलामा हामी आइपुगेको छ पुरनधारा झरनामा भने अबेर भइसक्यो फर्किनु पनि पर्ने छ बाटो अप्ठ्यारो छ सो हामी यहाँ चाहिँ धेरै बेर बस्दैनौँ रात पार्न लाग्दैनौँ अब चाहिँ हामी हेर्छौँ ड्रोन सटमा पुरनधारा झरनालाई अब हाम्रो कन्टेक्सन आउँदै हुनुहुन्छ मानिक साथी भाइ छन् मरैसित छैन नि मैले कमाएको झरनामा आई त्यसरी रमाएको हामीले लिएर आएको खानाको आइटमहरूको फोहोर चाहिँ योमा छ अगाडि लगेर फाल्छौँ है त्यो चाहिँ गर्नुपर्छ प्रकृतिमा चाहिँ फोहोर चाहिँ नगरिदिउँ है त्यो चाहिँ हाम्रो दायित्व हो 6:30 भइसक्यो पुरै अँध्यारो भइसक्यो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ फर्किन आँटे बबाल त वाटर क्रसिङहरू देखिरहेको छौँ आउने बेलामा यति शास्ति भएको हो यहाँ भने धकल आमा एकदम स्ट्रगल छ अब रातिको टाइममा चाहिँ यो बाटो हिँड्नलाई यो राइडको यो मेहनतलाई एप्रिसिएट गर्नुहुन्छ भने चाहिँ गाइस सब्सक्राइब गर्न चाहिँ नबिर्सिराख्नु है त्यो 4 जनाले धकल्दैछौँ यही त लड्की लाग्छ यही लड्की हो उठाउ त एकछिन लेगार तानी है यस्तो छ गाइस बाटो सो देखिहाल्नु हाम्रो बाइक क्रास पनि भयो ठाउँमा सो अब चाहिँ अब्स्ट्याकलहरू धेरै क्लियर गरिसक्यो हामीले अझै 1.5 घन्टा लाग्छ गाइस हामीलाई पुग्नलाई भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो यदि मन पऱ्यो भने चाहिँ लाइक शेयर सब्सक्राइब भन्छ नबिर्सक्नु यो मेहनतलाई एप्रिसिएट गर्नुहुन्छ भने सो छुट्टिने बेलामा चाहिँ भन्नै पर्छ केयर सपोर्ट भइरहेको होस् माया भइरहेको होस् टिल देन बी सेफ राइट सेफ सन्दीप दाजु साइनिङ अफ बाई बाई